यति बेला बालेन शाह एकदमै चर्चित छन्। उनले गरेको कामहरू चारैतिर नेपालभरि नै एकदम फेमस छ। उनको जुन स्टाटस आइसकेपछि जुन केपी ओली र बालेन शाहको जुन लडाइँ चलिरहेको छ यसमा अब केही पत्रकारहरू पनि बोल्न थालिसकेका छन्। यसमा एकदमै नेपालका प्रख्यात पत्रकार ऋषि धमला पनि बोलेका छन्। के बोलेका छन् त त्यो विषयमा आज हामी रियाक्सन गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सर, यो ऋषि धमलाले चाहिँ के भने त बालेन शाहको बारेमा? मलाई अचम्म लाग्यो, ऋषि धमलाले अहिलेसम्म बालेन शाहको बारेमा राम्रो बोलेको मैले सुनेको थिइनँ, तर पहिलोपटक उनले चाहिँ बालेन शाहको बारेमा राम्रो बोलेका छन् है। खासमा ऋषि धमला त अलिकति बालेन शाहको समर्थक हुन् जस्तो मलाई लाग्थेन तर अहिले चाहिँ बालेन शाहले बालेन शाहको समर्थन गरेका छन्। साथै हाम्रा जति पनि बुढा नेताहरू छन् नि उनीहरूलाई चाहिँ गाली गरिरहेका छन्। ल, कसरी गाली गरिरहेका छन् देखाउँ, त्यो सुनौँ है त एकचोटि है त। ल, त्यो सुनौँ त ल। तपाईँहरूलाई यो भिडियो हेरेपछि होइन यसले रगत उमाल्छ, तपाईँलाई चाहिँ दुधको दुध पानीको पानी हुन्छ। हो, बालेन शाहले राम्रो काम गर्नु हो नि, ऋषि धमलाले जहिले पनि बालेन शाहलाई समर्थन गर्छ, सहयोग गर्छ, क्लीन सरहरु छन् विश्वका। बुझिन नि यार, फेरि होइन भनेको त बालेन शाहले राम्रो काम गरे भने जहिले पनि ऋषि धमलाले सहयोग गर्छ, मतलब अहिलेसम्म राम्रो गर्नु भएको थिएन के हो? ए बाबा, के हो हजुर, ऋषिजी हजुर अलिकति गर्यो भने भनेर नभन्नुहोस् न, गरेको छ हाम्रो समर्थन गर्न आजदेखि सुरु गर्नुहोस् भनेको। तपाईँले समर्थन गर्नुभएको छ त्यो एकदम राम्रो छ होइन, तर उहाँले राम्रो काम गरिसक्नु भएको छ, 1.5 वर्ष भइसक्यो उहाँले राम्रो काम गरेको होइन। अब उहाँलाई समर्थन गर्नुहोस्, ए बाबा समर्थन, उनले राम्रो काम गरे भने समर्थन गर्छु होइन कि, तपाईँले आजैदेखि समर्थन गर्नुहोस् उहाँलाई। यदि बालेन शाहको राम्रो कामको लिस्ट चाहिन्छ भने त्यसको पनि हामी एउटा भिडियो बनाउँछु। बालेन शाहको राम्रो कामको लिस्ट भेट्नुहुन्छ, लिस्टै बनाएर एउटा भिडियो पनि ल्याउँला। बालेन शाहले राम्रो काम गरेको एउटा बुकै तयार गर्यो भने त्यो बुक अट्दैन होला होइन। त्यति राम्रो कामहरू छ, सानसानो कुराहरू पनि यदि अटाउने हो भने चाहिँ त बुकै बन्छ। तर पनि उहाँले पहिलोपटक बालेन शाहको बारेमा राम्रो बोल्नु भएको छ, सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, तर अलिक यो हल्का कुरो चाहिँ चित्त बुझ्दो भएन। राम्रो गर्नु भयो भने भन्ने कुरो चित्त बुझ्दो भएन, तर जे सपोर्ट गर्नुभयो त्यो चाहिँ राम्रो कुरा हो। अरू के भन्नुहोस् त सुन्नु है त, त्यस्तो सर काठमाडौँ हुनु पर्दैन, यो देशमा नेता नजन्मेको होइन, यो देशमा राम्रा असल मान्छे नजन्मेको होइन। 34 वर्ष भयो मैले त्यही नेताको बारेमा बोलिरहेको छु, केपी शर्मा ओली प्रचण्ड शेरबहादुर माधव नेपालको बारेमा भनेको नेता रिसाउनु हुन्छ। ऋषिजी तपाईँले मेरो विरुद्ध बोल्नु, अब नबोली सुखै छैन मैले, कति प्रशंसा गर्छु। तपाईँ त आतकमा आएर काम गर्नु पर्यो भने म आतकमा गर्दिनँ, गरे भने म सिएनएन र बिबिसीमा गर्छु भनेर मैले भनि मिलाएँ। मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा, जसले काम गर्छ त्यो मान्छे एक दिन सफल हुन्छ हुन्छ हुन्छ। बिहान कञ्चनपुरमा जाहिर खाना गएको मान्छे बेलुका झापामा गएर सुतेको म हेर्न चाहन्छु। भोट हाल्न जानुहुन्थ्यो, फलानुवटा दिनुपर्छ भन्ने बित्तिकै आमा बुवाले भन्ने बित्तिकै तपाईँले मतदान गर्नुहुन्थ्यो। एउटा म ठिटो, उहाँ देशको प्रधानमन्त्री, मैले कृष्णप्रसाद भट्टाईको अन्तर्वार्ता लिएर पत्रकारिता सुरु गरेको मान्छु। अहिलेको नेताहरूले त देश बनाउन सक्नु भएन, तर 10 वर्षपछि यो देश सफल हुन्छ, सम्पन्न हुन्छ, विकसित राष्ट्र बन्छ। खाली भाषणको कारण तात्पर्य के हो अहिले बुझिनँ नि मैले, मतलब अहिलेका नेताले चाहिँ बनाउन सकेनन् रे होइन, 10 वर्षपछि यो देश सफल हुन्छ सफल हुन्छ सफल हुन्छ भन्नुको छ, यसको तात्पर्य मैले बुझिनँ कि। यसको तात्पर्य अब बालेन शाह जस्तै व्यक्तिहरू आएर सफल हुन्छ भन्न खोजेको हो कि, अथवा यी बुढा नेताहरू सबै मर्छन् अनि त्यसपछि सफल हुन्छ भन्नु भन्न खोजेको के हो? अब के हो यो, उहाँलाई थाहा होला है। ए, उहाँको अलि ऋषि धमला नि के छ भने अलिकति ठ्याक्कै टु दि पोइन्ट कुरा गर्नुहुन्न कि, अलि बरबरा जस्तो हुन्छ कि, उहाँ बरबरा हुनुहुन्छ कि ज्यादा, मतलब 10 वर्षपछि यो देश सफल हुन्छ भन्नु। इन्टरभ्यू लिँदाखेरि पनि बढी बरबराको मैले पाउँछु कि, उहाँ चाहिँ अलिक बरबराउने बानी छ, त्यो त्यस्तै बरबरा यो हो कि, अथवा के यसमा लजिक हिसाबले कुरा गर्नुभएको सुनौँ न अझै के भन्नुहुन्छ। यति रहेछ है, यति रहेछ, उहाँले चाहिँ अब 10 वर्षपछि होइन हाम्रो देश बल्ल सफल हुन्छ राम्रो हुन्छ भन्नुभएको छ होइन। 10 वर्षपछि हाम्रा नेताहरू अब नेतागिरी गर्न सक्दैनन्, बुढा नेताहरू होइन, त्यसपछि युवा नेताहरू आएर यो देश सफल हुन्छ भन्न खोज्नु भएको होला होला, बुझौँ अब होइन, त्यसरी नै बुझौँ। बालेन शाह जस्तै व्यक्तिहरू आए नेपालभरि, यस्तै निडर साहसी युवाहरू आए भने चाहिँ पक्कै पनि देशले केही काँचुली फेर्नेछ भन्ने कुराको आशय उहाँले दिन खोज्नुभयो होला, त्यो ठिकै कुरा हो। जस तर ऋषि धमलालाई के सजेसन हामी दिन चाहन्छौँ भने चाहिँ बालेन शाहको सपोर्ट गर्नुहोस् तपाईँ है। तर उहाँले पहिलोपटक यसरी मिडियामा बालेन शाहको बारेमा बोल्नुभयो, यो एकदम राम्रो प्रत्यक्ष रूपमा मैले बालेन शाहलाई सपोर्ट गर्छु त उहाँले भन्नु भएन, यो चाहिँ अलिकति दुःख लाग्दो कुरो भयो। ठ्याक्कै बालेन शाहले राम्रो काम गरे भने मैले सपोर्ट गर्छु भने चाहिँ अहिलेसम्म गरेको छैनन् बालेन शाहले भन्ने, यो विरोध हो कि सपोर्ट हो मैले बुझ्न सकिनँ। तर जे सपोर्ट गर्नुपर्छ है ऋषिजी, नत्र फेरि तपाईँको पनि पतन हुनसक्छ फेरि, त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले। लास्टमा के सन्देश दिनु चाहन्छु अन्तिममा, अब ऋषि धमलाले भनेको यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त होइन, बालेनलाई अलिकति भनी सपोर्ट गरे होइन, यो तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र तपाईँहरू पनि साँच्चैकै बालेन शाहको ठुलो फ्यान हुनुहुन्छ भने हेसट्याग
बालेन शाह लेख्न चाहिँ नबिर्सिनु होला है. अर्को भिडियोमा हामी फेरि यस्तै रियाक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु. त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम. बाई बाई.